hello everyone, welcome back. यो चाहिँ पार्ट 2 हो अफ जिप्सम प्रोडक्ट. आज चाहिँ हामी बाँकीको टपिकहरू कभर गर्छौँ है त. सो लेट्स बिगिन विथ सेटिङ एक्सपान्सन. सेटिङ एक्सपान्सन चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो है. यो धेरैचोटि सोधिरहेको छ. So let's begin. So during the setting of gypsum product, a linear setting expansion of 0.06 to 0.5 can be seen. So यो चाहिँ एकदम इम्पोर्टेन्ट MCQ क्वेसन है. कति छ रेन्ज सेटिङ एक्सपान्सनको भनेर सोध्यो भने चाहिँ 0.06 to 0.5%. यो चाहिँ फिलिप्समा दिएको छ है त. सो देयर आर टु टाइप्स अफ एक्सपान्सन. एउटा भनेको चाहिँ नर्मल एक्सपान्सन, अर्को भनेको चाहिँ हाइग्रोस्कोपिक एक्सपान्सन. हाइग्रोस्कोपिक एक्सपान्सन चाहिँ एकदम धेरै सोध्छ एक्जाममा है. यो बुझ्नु अगाडि चाहिँ वी निड टु अन्डरस्ट्यान्ड वाट इज नर्मल एक्सपान्सन है. ओके, सो देयर इज वान प्रोसेस विच इज नोन एज क्रिस्टलाइजेसन प्रोसेस. के हुन्छ यसमा भन्दा चाहिँ डाइहाइड्रेटको क्रिस्टल इट ग्रोज फ्रम द न्युक्लियर अफ क्रिस्टलाइजेसन. अनि यो ग्रो भएको क्रिस्टल चाहिँ इट इन्टरमेसेस एन्ड ब्लक एडजेसेन्ट क्रिस्टलको ग्रोथ. यो आफै पनि ग्रो हुन्छ क्रिस्टल है. अनि यो एकअर्कासँग मिक्स हुन्छ र अर्को क्रिस्टलको ग्रोथलाई यसले चाहिँ ब्लक गरिदिन्छ, जसले गर्दा चाहिँ एउटा आउटवर्ड स्ट्रेस प्रड्युस हुन्छ है त. विल अन्डरस्ट्यान्ड दिस बेटर. ओके, सो नाउ बिगिनिङ विथ नर्मल सेटिङ एक्सपान्सन. के हुन्छ यसमा है त. सो नर्मल हाइग्रोस्कोपिक दुइटैको चाहिँ 5वटा स्टेजेसहरू हुन्छ है. सो यिनीहरूलाई कम्पेयर गरेर पढ्न झन् सजिलो हुन्छ. त्यसको लागि चाहिँ पहिला लेट्स बिगिन विथ नर्मल सेटिङ एक्सपान्सन. सो यसमा चाहिँ के छ भन्दाखेरि यो 3टा डटले चाहिँ न्युक्लियर अफ क्रिस्टलाइजेसन रिप्रेजेन्ट गर्छ. अनि यो ग्रिन कलरको सर्कल भनेको चाहिँ वाटर हो है. अब यो वाटरको सोर्स भनेको चाहिँ वाटर फ्रम द मिक्सचर. हामीले मिक्स गरेको जिप्समको मिक्सचरकै वाटर ले चाहिँ यो ग्रिन कलरको स्पियरलाई रिप्रेजेन्ट गर्छ. भित्रको टाइनी स्पियरहरू भनेको चाहिँ न्युक्लियर अफ क्रिस्टलाइजेसन हो. सो दिस इज स्टेज 1 है त. स्टेज 1 भनेको चाहिँ 3 राउन्डेड पार्टिकल्स अफ हेमिहाइड्रेट भयो यो, सराउन्डेड बाई वाटर. नाउ स्टेज 2मा के हुन्छ भन्दाखेरि अब इच वाटरमा चेन्ज हेर्छौँ हामीले, एउटा न्युक्लियसमा चेन्ज हेर्छौँ है त. फर्स्टमा न्युक्लियसको चेन्जहरू हेरौँ. यो न्युक्लियसबाट चाहिँ डाइहाइड्रेटको क्रिस्टल ग्रो भइरहेछ, नम्बर 1 चेन्ज. नम्बर 2 चेन्ज भनेको चाहिँ यो 3टा क्रिस्टल्सहरू चाहिँ दे आर कमिङ क्लोजर. स्टेज 1को भन्दा चाहिँ अब वाटरको चेन्ज के छ भन्दाखेरि चाहिँ वाटरको अमाउन्ट घटाएको छ है. अब वाटरको अमाउन्ट किन घटाएको छ, लेट्स सी. अब वाटरमा चेन्ज भनेको चाहिँ वाटर अराउन्ड द पार्टिकल इज रिड्युस बाई हाइड्रेसन एन्ड दिज पार्टिकल्स आर ड्रन मोर क्लोजली बिकज द सर्फेस टेन्सन अफ द वाटर किप्स द वाटर सर्फेस एट द मिनिमम. अब वाटरको चेन्ज भनेको के भन्दाखेरि चाहिँ वाटरको अमाउन्ट घटाएको छ. एउटा बिकज अफ हाइड्रेसन, अर्को बिकज द सर्फेस टेन्सन अफ वाटर टेन्स टु किप द वाटर सर्फेस एरिया एट मिनिमम. अब 1बाट 2मा जाँदाको चेन्जहरू यो भयो. अब 2बाट 3 जाँदाको चेन्जेसहरू के हुन्छ हेरौँ है त. एज द क्रिस्टल्स अफ डाइहाइड्रेट ग्रो दे कन्ट्याक्ट इच अदर एन्ड द वाटर अराउन्ड द पार्टिकल अगेन डिक्रिजेस. स्टेज 2बाट स्टेज 3मा जाँदा के भएको छ, क्रिस्टलको झन् धेरै ग्रोथ देखिएको छ राइट. अनि वाटर अमाउन्ट पनि घटाएको छ बिकज अफ द सेम रिजन. अब चाहिँ स्टेज 3बाट स्टेज 4मा जाँदा यहाँबाट हेर्दाखेरि चाहिँ क्रिस्टल्सहरूको चाहिँ झन् धेरै ग्रोथ देखिएको छ राइट. बट कन्ट्र्याक्सन हुनुको सट्टा अब चाहिँ एक्सपान्सन हुन्छ. किन, लेट्स सी है. Further dihydrate growth consumes more water and should draw the crystals together as before, but the outward thrust of the growing crystal opposes this contraction. वाटर अझै युज भइरहेछ, क्रिस्टल अझै ग्रो भइरहेछ. यसले त यहाँ जे भइरहेछ त्यही हुनुपर्छ कन्ट्र्याक्सन, तर यहाँ कन्ट्र्याक्सन हुँदैन, यहाँ चाहिँ एक्सपान्सन हुन्छ. किनभने अब यो क्रिस्टल्सहरू चाहिँ ग्रो भयो, एकअर्कामाथि इम्पिन्ज भयो, यसले चाहिँ आउटवर्ड स्ट्रेस प्रड्युस गर्छ है, जसले गर्दा चाहिँ एक्सपान्सन हुन्छ. Eventually the crystals become intermeshed and entangled. Finally stage 5मा गएर चाहिँ यो क्रिस्टलहरू इन्टरमेस हुन्छ, एन्ट्याङ्गल्ड हुन्छ है त. सो स्टेज 1मा के भयो, 3टा यो चाहिँ न्युक्लियर अफ क्रिस्टलाइजेसन थियो, सराउन्डेड बाई वाटर. यो वाटर कताबाट आयो, मिक्सचरबाटै आयो है त. ओके, स्टेज 2मा के भयो, स्टेज 2मा यो क्रिस्टलको ग्रोथ बिगिन भयो फ्रम न्युक्लियर अफ क्रिस्टलाइजेसन. क्रिस्टल्स अफ डाइहाइड्रेटको ग्रोथ भयो. यो क्रिस्टल्सहरू मोर क्लोजली ड्र भयो. किन भन्दाखेरि ड्यु टु एउटा हाइड्रेसन अनि अर्को भनेको सर्फेस टेन्सन अफ वाटर. स्टेज 3मा के भयो, यो क्रिस्टलहरूले एकअर्कालाई कन्ट्याक्ट गर्न थाल्यो है. ओके, अनि वाटरको अमाउन्ट झनै रिड्युस भयो. अब स्टेज 3बाट स्टेज 4मा जाँदा चाहिँ एउटा ड्रास्टिक चेन्ज हुन्छ. के हो त्यो भन्दा चाहिँ अब कन्ट्र्याक्सन हुँदैन, अब एक्सपान्सन हुन्छ. किनभने क्रिस्टल्सहरूको फर्दर ग्रोथले चाहिँ आउटवर्ड स्ट्रेस प्रड्युस गर्छ.
सो एक्सपान्सन देखिन्छ है त। स्टेज 5 मा के हुन्छ, फाइनली एन्ट्याङ्गल एन्ड इन्टरमेसिङ हुन्छ है त। सो दिस वाज अबाउट नर्मल एक्सपान्सन है त, नर्मल एक्सपान्सन कसरी हुन्छ भनेर। अब लेट्स सी हाइग्रोस्कोपिक एक्सपान्सन चाहिँ कसरी हुन्छ। हाइग्रोस्कोपिक चाहिँ नर्मलसँग कम्पेयर गरेर पढ्यो भने एकदम सजिलो हुन्छ है त। अब हाइग्रोस्कोपिकमा एउटा फरक के हो भन्दा चाहिँ यहाँ एडिसनल वाटर लेयर छ है त। यो ड्यास लाइन छ नि, यो ड्यास लाइनको भित्र भनेको अघिकै सेम कन्डिसन हो, यो भन्दा यो बाहिर भएको यति लेयर चाहिँ यो एक्स्ट्रा वाटरको लेयर हो। अब हाइग्रोस्कोपीमा के हुन्छ भन्दाखेरि हामीले जिप्समलाई चाहिँ वाटरभित्र हालिदिन्छौँ है त। त्यो एडिसनल वाटरको सोर्स चाहिँ ड्यास लाइनको बाहिरको सर्कलले रिप्रेजेन्ट गर्छ। अब यसमा एउटा एकदम इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ हाइग्रोस्कोपिक सेटिङ एक्सपान्सन गराउनको लागि चाहिँ हामीले कुन स्टेजमा चाहिँ जिप्समलाई पानीभित्र हाल्नुपर्छ भनेर सोध्छ है त। कुन स्टेजमा भन्दाखेरि बिफोर द इनिसियल सेट बिगिन्स। इनिसियल सेट बिगिन हुनुभन्दा अगाडि नै हामीले यो जिप्समको मिक्सचरलाई चाहिँ पानीमा हालिसकेको हुनुपर्छ है त हाइग्रोस्कोपिक सेटिङ एक्सपान्सनको लागि। अब हाइग्रोस्कोपिक एक्सपान्सन हेरौँ है त हामी। फर्स्ट स्टेज 1 भनेको केही पनि छैन है त, सेम छ है ल, इट सोज एन आइडेन्टिकल मिक्सचर, सेम छ। अब स्टेज 2 मा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ एडिसनल वाटर छ है, यसले गर्दाखेरि चाहिँ बिकज दे आर सराउन्डेड बाई अ बडी अफ वाटर, द सर्फेस टेन्सन अफ द वाटर विल नट बी पुलिङ अर पुसिङ द ग्रोइङ क्रिस्टल्स। यो ग्रोइङ क्रिस्टल्सहरू अघि चाहिँ के भएको थियो, दे वर ड्रन क्लोजली। अब चाहिँ एडिसनल वाटरको लेयर भएकोले कारणले सर्फेस टेन्सन अफ द वाटर विल नट बी आइदर पुलिङ अर पुसिङ द क्रिस्टल्स, ग्रोइङ क्रिस्टल्स स्टेज 2 मा। अब त्यसपछि स्टेज 3 मा आउँदाखेरि पनि देयर इज नो रिडक्सन इन द डिस्टेन्स अफ द क्रिस्टल्स है, स्टेज 3 मा नि सेमै छ। अब यो भएर के फाइदा भइरहेछ भन्दाखेरि क्रिस्टल्सहरू दे क्यान ग्रो मोर फ्रिली है, दे आर ग्रोइङ मोर फ्रिली स्टेज 4 सम्म है। अब स्टेज 5 मा के हुन्छ भन्दा बिफोर द इन्टरमेसिङ फाइनली प्रिभेन्ट्स फर्दर एक्सपान्सन। स्टेज 5 मा गएर चाहिँ फर्दर एक्सपान्सन प्रिभेन्ट हुन्छ किनभने यो स्टेजसम्म आइपुग्दा एकदम धेरै इन्टरमेसिङ भइसकेको हुन्छ है त। सब्सिक्वेन्टली द अब्जर्भ सेटिङ एक्सपान्सन द्याट अकर्स वेन जिप्सम प्रोडक्ट सेट अन्डर वाटर इज ग्रेटर। यो भन्न खोजेको के भन्दा हाइग्रोस्कोपिक सेटिङ एक्सपान्सन इज ग्रेटर देन द नर्मल सेटिङ एक्सपान्सन। कतिले भन्दा 2 टाइम्स है त, 2 टाइम्स ग्रेटर देन द नर्मल सेटिङ एक्सपान्सन छ। अब मेन डिफ्रेन्स के ले ल्यायो भन्दा यो एडिसनल वाटर लेयरले ल्यायो है, यसले गर्दाखेरि के भयो, सर्फेस टेन्सन भएन, सर्फेस टेन्सनले पुल गरेन मतलब दे क्यान ग्रो मोर फ्रिली, मतलब धेरै एक्सपान्सन भयो हाइग्रोस्कोपिकमा। यो यति हो है त हाइग्रोस्कोपिकको बारेमा। अब क्वेसनमा चाहिँ नर्मल सेटिङ एक्सपान्सन लेख अथवा हाइग्रोस्कोपिक सेटिङ एक्सपान्सन लेख भनेर आउनसक्छ। हाइग्रोस्कोपिक क्वेसनमा छ भने चाहिँ फर्स्ट नर्मल डिस्क्राइब गरेर अनि बल्ल हाइग्रोस्कोपिक डिस्क्राइब गर्दा बेटर हुन्छ है त ल। यसको स्टेज 1 मा यता नर्मल थियो, यता हाइग्रोस्कोपिक छ, कम्पेयर गरेर लेखौँ है त। नर्मलमा के थियो, सेम है, सेम। स्टेज 2 मा यता एडिसनल वाटरको लेयर मात्र हुन्छ। स्टेज 2 मा के भयो, अब न्युक्लियसहरूमा ग्रोथ भइरहेको थियो, त्यो त यहाँ पनि भइरहेछ। अब वाटरको अमाउन्ट भयो, यहाँ रिड्युस भएको थियो, यहाँ रिड्युस भएको छैन, जसले गर्दा न्युक्लियस यहाँ क्लोज आएको थियो, यहाँ क्लोज आएन। स्टेज 3 मा के भएको थियो, कन्ट्याक्ट भएको थियो, फर्दर मोर क्लोज आएको थियो, यहाँ त्यस्तो केही पनि भएको छैन है त। स्टेज 4 मा के भएको थियो, स्टेज 4 मा फाइनली एक्सपान्सन हुन थालेको थियो है कन्ट्र्याक्सनको सट्टा, यहाँ के भइरहेछ, स्टिल फ्रिली नै ग्रो गरिरहेछ है त। फाइनली स्टेज 5 मा चाहिँ यहाँ एन्ट्याङ्गलमेन्ट र इन्टरमेस भइरहेको थियो, यसमा चाहिँ अब एक्सपान्सन चाहिँ स्टप हुन्छ बाई फर्दर ड्यु टु इन्टरमेसिङ है। ओके, दिस वाज अबाउट हाइग्रोस्कोपिक सेटिङ एक्सपान्सन। अर्को कुरा भनेको चाहिँ कन्ट्रोल अफ सेटिङ एक्सपान्सन। सेटिङ एक्सपान्सन कसरी कन्ट्रोल गर्न मिल्छ है। सेटिङ एक्सपान्सनको कन्ट्रोल भनेको मेनली इट डिपेन्ड्स अपन द वाटर पाउडर रेसियो, यो एकदम इम्पोर्टेन्ट हुन्छ है त। अब यसले कसरी सेटिङ एक्सपान्सनमा असर गर्छ, लेट्स सी। फर्स्टमा भनेको कन्डिसन हुन्छ डिक्रिज वाटर पाउडर रेसियो है त। डिक्रिज वाटर पाउडर रेसियो भनेको चाहिँ पाउडर मोर हुने भयो है त। पाउडर मोर मतलब के भयो, न्युक्लियसको डेन्सिटी बढ्यो राइट। न्युक्लियसको डेन्सिटी बढ्यो भने पर युनिट भोल्युम न्युक्लियस धेरै हुने भयो। जति धेरै न्युक्लियस हुने भयो त्यति धेरै नै त्यहाँ क्रिस्टल्सहरू ग्रो हुने भयो।
जति धेरै क्रिस्टल ग्रो हुन्छ त्यति धेरै नै एन्ट्याङ्गलमेन्ट हुन्छ अनि त्यसपछि इन्टरमेसिङ हुन्छ, त्यसले गर्दाखेरि एक्सपान्सन बढ्छ। ओके, वाटर पाउडर रेसियो घट्यो भने चाहिँ एक्सपान्सन बढ्ने रहेछ। अब सेम उल्टा वाटर पाउडर रेसियो बढ्यो भनेको वाटर बढ्यो। वाटर बढ्यो भनेपछि पर युनिट भोल्युम न्युक्लियर डेन्सिटी त एकदम कम हुन्छ। न्युक्लियर डेन्सिटी कम भनेको डिस्टेन्स धेरै भयो है त, यिनीहरूको डिस्टेन्स धेरै भयो। डिस्टेन्स धेरै भएर के भयो भन्दाखेरि ग्रोथ इम्पिन्चमेन्ट भएन। यो भएन मतलब एक्सपान्सन पनि कम हुन्छ। लेट्स सी बुकमा के दिएको छ, यो पनि फिलिप्सबाटै हो है त। ओके, एट हायर वाटर पाउडर रेसियो मतलब पानी धेरै भएपछि फ्यू न्युक्लियाई अफ क्रिस्टलाइजेसन पर युनिट भोल्युम आर प्रेजेन्ट है। अब यसमा के हुन्छ भन्दाखेरि अघि सेम भनेको कुरा स्पेस बिट्विन द न्युक्लियाई धेरै हुन्छ। सी स्पेस बिट्विन टु न्युक्लियाई बढ्यो है। अनि त्यसपछि लेस ग्रोथ इन्टरेक्सन भयो। यस, यसको ग्रोथले यसलाई यहाँ भएको क्रिस्टल ग्रोथले यहाँ भएको क्रिस्टल ग्रोथलाई एकदमै कम इन्टरफेयर गर्ने भयो, जसले गर्दाखेरि चाहिँ आउटवर्ड थ्रस्ट एकदमै कम हुन्छ है त। अब फाइनली एक्सपान्सन हुने भनेको के कारणले हो? एक्सपान्सन किन आउँछ? आउटवर्ड थ्रस्टले नै आउँछ है। अब यहाँ चाहिँ आउटवर्ड थ्रस्ट नै एकदमै कम हुने भयो, किनभने डिस्टेन्स धेरै छ। डिस्टेन्स धेरै भएपछि एउटाको ग्रोथले अर्को ग्रोथलाई असर गर्ने भएन, जसले गर्दाखेरि चाहिँ एक्सपान्सन पनि कम हुने भयो। आउटवर्ड थ्रस्ट कम हुने भयो, एक्सपान्सन पनि कम हुने भयो है त। यो चाहिँ वाटर पाउडर रेसियो घट्दा के हुन्छ, बढ्दा के हुन्छ है। अर्को भनेको रोल अफ एडिटिभ्स पनि छ है। अब यसमा के भन्छ भन्दा एसिलिरेटर लाइक K2SO4 हाल्यो भने चाहिँ एक्सपान्सन घट्छ भन्छ, अनि बोराक्स भनेको रिटार्डर आयो भने चाहिँ इट मे इन्क्रिज द एक्सपान्सन भन्छ है त। सो कन्ट्रोल अफ सेटिङ एक्सपान्सन पनि इम्पोर्टेन्ट छ होइन। यो एज अ टेल क्वेसन आउनसक्छ। यो आयो भने चाहिँ वाटर पाउडर रेसियोको इफेक्ट र एडिटिभ्सको रोल नै अलिकति लेख्दा हुन्छ है। अब नेक्स्ट टपिक भनेको चाहिँ इम्पोर्टेन्स अफ सेटिङ एक्सपान्सन हो है। हामीले सेटिङ एक्सपान्सन त पढ्यौँ, तर यसको एप्लिकेसन, यसको इम्पोर्टेन्स के छ लेट्स सी है। यो मैले लिएको चाहिँ मानापालीबाट हो। यहाँ एक्स्ट्रा कुरा के दिएछ एउटा भन्दा चाहिँ सेटिङ एक्सपान्सन इज मेजर्ड युजिङ एन एक्सटेन्सोमिटर भनेको छ। अब एक्सटेन्सोमिटर भनेको के हो? यो डिभाइस हो। यसले के मेजर गर्छ भन्दा यसले चाहिँ स्ट्रेन, डिफर्मिटिज त्यस्तो मेजर गर्छ है त। अब अपार्ट फ्रम मेजरिङ सेटिङ एक्सपान्सन यसले कम्पोजिटहरूको पोलिमराइजेसन, श्रिङ्केज तिनीहरू पनि मेजर गर्छ है त। अरू कुरा सेम छ। अब सेटिङ एक्सपान्सन भनेको इट इज आइदर अनडिजायरेबल अर डिजायरेबल। हामीले चाहिँ कुन कन्डिसनमा चाहिँ यो अनडिजायरेबल छ, कुन कन्डिसनमा डिजायरेबल छ भनेर बुझ्नुपर्छ है त। अब लेट्स सी है, इन डेन्टिस्ट्री सेटिङ एक्सपान्सन मे बी बोथ डिजायरेबल अनि अनडिजायरेबल। अब अनडिजायरेबल कुन केसमा छ भन्दाखेरि इट इज अनडिजायरेबल इन इम्प्रेसन प्लास्टर, दो वी डु नट युज इम्प्रेसन प्लास्टर एनी लङ्गर। इम्प्रेसन लिनको लागि डेन्टल प्लास्टर र स्टोनहरूको केसमा चाहिँ यो अनडिजायरेबल छ, किन भन्दा यसले कास्टको इनअक्युरेसीमा धेरै कन्ट्रिब्युट गर्न सक्छ है सेटिङ एक्सपान्सनले। बट ह्याभिङ सेड द्याट यसको सबै यो सधैँ अनडिजायरेबल छ भन्ने पनि छैन। सेटिङ एक्सपान्सन इज डिजायरेबल, स्पेसली हाइग्रोस्कोपिक सेटिङ एक्सपान्सन। कुन केसमा भन्दा जिप्सम बन्डेड इन्भेस्टमेन्टको केसमा चाहिँ इट इज डिजायरेबल। अब यो हामी पछि पढ्छौँ है त। इन्भेस्टमेन्ट मटेरियलमा आउँछ वाट इज जिप्सम बन्डेड मटेरियल। अरू इन्भेस्टमेन्ट मटेरियल नै छ, फोस्फोरस बन्डेड, इथाइल सिलिका बन्डेड छ है। बट जिप्सम बन्डेड अहिलेको लागि चाहिँ यसको डिजायरेबल प्रपर्टी इट इज एप्लाइड इन केस अफ जिप्सम बन्डेड इन्भेस्टमेन्ट। अब त्यहाँ चाहिँ एक्सपान्सन भयो भने चाहिँ कास्टिङ श्रिङ्केजलाई मिनिमाइज गर्न हेल्प गर्छ है। त्यही भएर चाहिँ यसको यो प्रपर्टी चाहिँ इन बन्डिङ इन्भेस्टमेन्ट मटेरियल्सहरूमा चाहिँ डिजायरेबलै छ है त। अब नेक्स्ट इम्पोर्टेन्ट टपिक भनेको चाहिँ स्ट्रेन्थ अफ जिप्सम। यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ है। यो पनि एज अ टेल क्वेसन सोधिरहन्छ। नाउ लेट्स सी स्ट्रेन्थ अफ जिप्सम चाहिँ केले फरक पार्छ भनेर। अब फर्स्ट भनेको चाहिँ इफेक्ट अफ वाटर कन्टेन्ट हो। लेट्स सी द प्रोडक्ट इज अफेक्टेड बाई है फ्री वाटर कन्टेन्ट इन द सेट प्रोडक्ट। अब टु टाइप अफ स्ट्रेन्थ चाहिँ हामीले डिस्क्राइब गर्न मिल्छ। एउटा भनेको चाहिँ वेट स्ट्रेन्थलाई ग्रिन स्ट्रेन्थ पनि भन्छ, अनि इट क्यान बी आस्क्ड इन वाइवा है वाट इज ग्रिन स्ट्रेन्थ भनेर। अनि अर्को स्ट्रेन्थ भनेको चाहिँ ड्राई स्ट्रेन्थ हो है त। वेट स्ट्रेन्थ भनेको के हो भन्दा स्ट्रेन्थ द्याट इज डिटर्माइन्ड वेन वाटर इन एक्सेस अफ द्याट रिक्वायर्ड फर द हाइड्रेसन अफ द हेमिहाइड्रेट रिमेन्स इन द टेस्ट स्पेसिमेन। हामीले हेमिहाइड्रेटलाई हाइड्रेसन गर्न चाहिने भन्दा
बडी वाटर रिमेन भएको कन्डिसनमा नापेको स्ट्रेन्थ इज वेट स्ट्रेन्थ. अब ड्राई स्ट्रेन्थ भनेको के हो, नामले नै भन्छ है त. यो वेट स्ट्रेन्थ भनेको चाहिँ एक्सेस वाटर भएको बेलामा नापेको स्ट्रेन्थ हो. ड्राई स्ट्रेन्थ भनेको चाहिँ वेन सच एक्सेस वाटर इज रिमुभड बाई ड्राइङ, त्यतिखेर अब्टेन गरेको स्ट्रेन्थ भनेको चाहिँ ड्राई स्ट्रेन्थ हो है त. अब ड्राई स्ट्रेन्थ भनेको चाहिँ 2 or 2 times मोर देन द्याट अफ द वेट स्ट्रेन्थ हुन्छ. अर्को कुरा भनेको त्यो एक्सेस वाटर जुन हुन्छ नि द्याट रिमेन्स आफ्टर द हाइड्रेसन इज ओभर, त्यो एक्सेस वाटर चाहिँ अलवेज सेचुरेटेड विथ सल्फेट र क्याल्सियम हुन्छ है त. अब अर्को भनेको इफेक्ट अफ वाटर पाउडर रेसियो. अघि पनि हामीले डिटेलमा डिस्कस गरिसक्यौँ है, पहिलाको भिडियोमा नि गरेका थियौँ. वाटर पाउडर रेसियो भनेको एकदम इम्पोर्टेन्ट हुन्छ है. यो सबैको वाटर पाउडर रेसियो याद राख्नुपर्छ ल. दिस टेबल इज सो इम्पोर्टेन्ट. यसको यो क्लासिफिकेसन, वाटर पाउडर रेसियो, सेटिङ एक्सपान्सन, यो कम्प्रेसिभ स्ट्रेन्थहरू सबै याद राख्नुपर्छ है ल. अघि भन्न छुट्याएको एउटा कुरा चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ इज जेनरली एक्सप्रेस्ड इन स्ट्रेन्थ इज जेनरली एक्सप्रेस्ड इन टर्म्स अफ कम्प्रेसिभ स्ट्रेन्थ छ है त. यहाँ दिएको अनुसारै सबभन्दा धेरै स्ट्रेन्थ पाएको भने 4-5 को छ यहाँ है ल. ओके, वाटर पाउडर रेसियो भनेको चाहिँ सेट प्लास्टर इज अलवेज पोरस. अब धेरै वाटर पाउडर रेसियो ग्रेटर मतलब वाटर ग्रेटर राइट. यो भयो भने ग्रेटर पोरोसिटी आउँछ. अर्को के हुनसक्छ भन्दा वाटर पाउडर रेसियो धेरै भयो भने स्ट्रेन्थ घट्न सक्छ. किन घट्छ भन्दाखेरि वाटर धेरै भयो भन्दा पर युनिट भोल्युम त लेस न्युक्लियस अफ क्रिस्टलाइजेसन हुन्छ है. लेस न्युक्लियस अफ क्रिस्टलाइजेसन मतलब लेस डाइहाइड्रेटको स्ट्रक्चर विल बी फर्मड. अनि फाइनल स्ट्रेन्थमा कन्ट्रिब्युट गर्ने भनेको चाहिँ डाइहाइड्रेटकै स्ट्रक्चरले हो है. सो जिप्समको स्ट्रेन्थमा वाटर पाउडर रेसियोको एकदम इम्पोर्टेन्ट रोल छ है त. अब थर्ड भनेको चाहिँ इफेक्ट अफ म्यानिपुलेटिभ र एडिटिभ्सहरू हुन्छ है. म्यानिपुलेटिभ भनेको प्रोसेस अफ म्यानिपुलेसनै हो है. अब म्यानिपुलेसनमा चाहिँ स्पेसली मिक्सिङ टाइम हामीले पहिला पनि डिस्कस गरिसकेका छौँ है. यो मिक्सिङ टाइमले कसरी इफेक्ट गर्छ भनेर. मिक्सिङ टाइमले युजुअली सेटिङ टाइम घटाउँछ. और यसले भनेको स्ट्रेन्थ बढाउँछ है त. स्ट्रेन्थ बढाउँछ. स्ट्रेन्थको कुरा गर्दा स्ट्रेन्थकै कुरा गरौँ है त. स्ट्रेन्थ कसरी बढाउँछ भन्दाखेरि मिक्सिङ टाइम धेरै भयो भने चाहिँ डाइहाइड्रेटको क्रिस्टल जुन फर्म भइरहेछ नि त्यो ब्रेक हुन्छ. अनि इच इन्डिभिजुअल क्रिस्टल चाहिँ इट एक्ट्स एज अ न्यू न्युक्लियस अफ क्रिस्टलाइजेसन है. अब फेरि यो ओभरमिक्स भयो भने चाहिँ डाइहाइड्रेटको स्ट्रक्चर क्रिस्टल्सहरू कहिले फर्मै हुन पाउँदैन के. त्यसले गर्दाखेरि स्ट्रेन्थ त घट्ने भयो. त्यही भएर मिक्सिङ टाइम इम्पोर्टेन्ट छ. मिक्सिङ टाइमले स्ट्रेन्थ पनि बढाउँछ बट ओभरमिक्स गर्न भएन है त. अर्को भनेको एडिटिभ्स भनेको एसिलरेटर र रिटार्डर पनि हो. यिनीहरूको पनि इम्पोर्टेन्ट रोल छ स्ट्रेन्थ अफ जिप्सम प्रडक्टमा है त. सो दिस वाज अबाउट स्ट्रेन्थ अफ जिप्सम प्रडक्ट. अब अर्को भनेको चाहिँ म्यानिपुलेसन हो. म्यानिपुलेसन अफ जिप्सम प्रडक्ट नि इम्पोर्टेन्ट छ है. तर यो खासमा यो चाहिँ जति प्र्याक्टिकल गर्दै गयो त्यति बुझ्ने कुरा हो थ्योरी भन्दा पनि. लेट्स सी है त के छ. ओके, फर्स्टमा छ केयर अफ जिप्सम प्रडक्ट है त. के हुन्छ भन्दाखेरि इफ जिप्सम स्टोर गरेको सराउन्डिङको रिलेटिभ ह्युमिडिटी चाहिँ 70% भन्दा धेरै भयो भने चाहिँ जिप्समले पानी एब्जर्ब गर्न थाल्छ अनि आफ्नो सेटिङ रियाक्सन बढाउन थाल्छ. किन बढाउन थाल्छ? बिकज जिप्सम इज हाइग्रोस्कोपिक. यो एमसिक्यूमा आउन सक्छ है त. जिप्सम इज हाइग्रोस्कोपिक. अब त्यसको लागि के गर्नुपर्छ भन्दा जिप्समलाई स्टोर गर्दाखेरि जहिले पनि मोइस्चर प्रुफ मेटल कन्टेनरमा स्टोर गर्नुपर्छ. यो एउटा कुरा भयो है त. अर्को छ प्रोपोर्सनिङ गर्दाखेरि चाहिँ वाटरलाई मेजर गर्दा जहिले पनि ग्रेजुएटेड सिलिन्डर अनि पाउडरलाई मेजर गर्दा जहिले पनि वेइङ ब्यालेन्समा मेजर गर्नु है त. वाटरलाई जहिले नि ग्रेजुएटेड सिलिन्डर अनि पाउडरलाई चाहिँ यो वेइङ ब्यालेन्समा चाहिँ मेजर गर्नुपर्छ है त. अब मिक्सिङ एन्ड पोरिङ यो भनेको चाहिँ यो त एकदम धेरै प्र्याक्टिकली सिक्ने कुरा हो. बट लेट्स सी के लेखाएको छ है. फर्स्टमा के हुन्छ, मेजर गर्यो है, वाटर पाउडर मेजर गर्यो. त्यसपछि चाहिँ पानीमा पाउडर हाल्यो. अब यसमा कसैले चाहिँ पहिला पानी हालेर पाउडर हाल्छ, कसैले चाहिँ पहिला पाउडर हालेर पानी हाल्छ है. रिकमेन्डेड चाहिँ पहिला पानी हालेर पाउडर हाल्नु हो. बिकज त्यो गर्यो भने चाहिँ पाउडर पार्टिकलहरू इभनली वेट हुन्छ अनि एयर एन्ट्र्यापमेन्ट कम हुन्छ भन्छ है यहाँ चाहिँ. त्यसपछि चाहिँ स्प्याचुलेसन गर्ने. स्प्याचुलेसन 1 मिनटसम्म गर्ने ह्यान्ड मिक्स गर्दाखेरि अनि 2 रेभोल्युसन पर सेकेन्ड हुनु पऱ्यो. त्यसपछि भनेको इम्प्रेसनलाई पोर गर्ने, त्यो सेट हुन्छ अनि डिसइन्फेक्ट गर्ने इफ नेसेसरी है त. लेट्स यहाँ के लेखा छ.
सेम कुरा हो है त। फर्स्टमा चाहिँ पाउडर हाल्ने पानीमा भनेको छ यहाँ, त्यसपछि के गर्ने 1 मिनटसम्म मिक्स गर्ने, 1 सेकेन्डमा 2टा रेभोल्युसन गराएर है त। अब यो भनेको ह्यान्ड मिक्सले गर्दा भयो। अब पावर मिक्सरले मिक्स गर्यो भने चाहिँ यो टाइम चाहिँ एकदम घट्छ, 15 to 20 सेकेन्ड आउँछ। हातले मिक्स गर्यो भने चाहिँ 1 मिनट लाग्छ होइन। पावर मिक्सरले मिक्स गर्यो भने चाहिँ इट टेक्स 15 to 20 सेकेन्ड है त। त्यसपछि के गर्ने, इम्प्रेसनमा पोर गर्ने, त्यसलाई सेट हुन दिने, डिसइन्फेक्ट गर्ने इफ नेसेसरी है त। अब यहाँ भनेको कुरा नै इट्स सेम है, सेम छ। अब हातले मिक्स गर्यो भने 1 मिनटसम्म गर्ने, पावर मिक्सर युज गर्यो भने इट विल रिड्युस द टाइम है 15 to 20 सेकेन्ड। अब पावर मिक्सरमा गर्ने हो भने पनि सुरुमा ह्यान्डले नै मिक्स गर्दा राम्रो भन्छ है, किनभने इट विल एन्स्योर द्याट द मेकानिकल मिक्सर विल वर्क एफिसियन्टली। ल इट्स द सेम। सो म्यानिपुलेसन पनि भयो है त। नाउ लेट्स सी इन्फेक्सन कन्ट्रोल है त। अब इन्फेक्सन कन्ट्रोल किन इम्पोर्टेन्ट छ भन्दाखेरि पेसेन्टको मुखमा लिएको इम्प्रेसनमा त इट इज कन्टामिनेटेड बाई सलाइभा, अनि त्यसपछि पेसेन्टको सलाइभा ब्लडले कन्टामिनेट हुन्छ, त्यसले चाहिँ के गर्छ, क्रस कन्टामिनेसनको रिस्क बढाउँछ है त। क्रस कन्टामिनेसन अफ भेरियस माइक्रो अर्गानिजम लाइक हेपाटाइटिस बी अनि एचपिभीहरूको क्रस कन्टामिनेसनको रिस्क बढाउँछ। त्यही भएर डिसइन्फेक्ट गर्नु चाहिँ इम्पोर्टेन्ट छ। यदि इम्प्रेसन डिसइन्फेक्ट भएको छैन भने चाहिँ हामीले त्यो कास्टलाई डिसइन्फेक्ट गर्नुपर्छ। कसरी गर्ने भन्दाखेरि त्यो डिसइन्फेक्टेन्टलाई आइदर हामीले पाउडरमा इन्कर्पोरेट गर्न मिल्छ और पानीमा मिक्स गरिदिन नि मिल्छ है त। अब अर्को वे भनेको चाहिँ के हुन्छ भन्दा हामीले जिप्समको कास्टलाई ड्राई गर्न जुन माइक्रोवेभ इरेडिएसन युज गर्छौँ नि, यसलाई पनि हामीले डिसइन्फेक्सनमा युज गर्न मिल्छ भनेर भनेको छ है त। ओके फाइनल्ली वी हेभ अराइभ्ड एट द एन्ड। यहाँ चाहिँ पास्ट क्वेसनहरू छ है त, के छ यो सबै इम्पोर्टेन्ट छ है, धेरैचोटि सोधेको छ योहरू। फर्स्टमा डिफाइन क्याल्सिनेसन अनि मेन्सन द फ्याक्टर्स अफेक्टिङ द स्ट्रेन्थ अफ द जिप्सम प्रोडक्ट। यसमा के भयो, फर्स्टमा चाहिँ इफेक्ट अफ वाटर कन्टेन्ट भयो, त्यसपछि वाटर पाउडर रेसियो भयो, अनि त्यसपछि म्यानिपुलेसन र एडिटिभको बारेमा त्यो 3टा प्याराग्राफ डिस्क्राइब गर्नु पऱ्यो है त। त्यसपछि क्लासिफाई जिप्सम प्रोडक्ट, क्लासिफाई गर्ने 5वटा क्लासमा, अनि एडिएस स्पेसिफिक नम्बर, अनि अर्को के सोध्छ भन्दा मेन्सन वाटर पाउडर रेसियो अफ इच भनेर पनि सोध्छ है त यहाँ। अनि अब म्यानिपुलेसन डिस्क्राइब गर्न भनेको छ, अघिकै स्टेप्सहरू हो, सेम यही हो म्यानिपुलेसन, यो डिस्क्राइब गरिदिँदा हुन्छ। अनि मेकानिजम अफ सेटिङ फर्स्ट भिडियोमा छ है यसको बारेमा। त्यसपछि एक्सपान्सनको बारेमा एक्सप्लेन गर्नु भनेको छ। मैले अघि नै भनेको थिएँ क्वेसनमा यदि स्पेसिफिकली हाइग्रोस्कोपिकलाई एक्सप्लेन गर भनेको छ भने पनि इट्स बेटर पहिला नर्मल एक्सपान्सन एक्सप्लेन गरेर बल्ल हाइग्रोस्कोपिक एक्सप्लेन गर्ने है त। त्यसपछि ब्रिफली एक्सप्लेन अबाउट द म्यानुफ्याक्चरिङ प्रोसेस, क्याल्सिनेसन भइहाल्यो है। अनि डिफ्रेन्सिएटेड बिट्विन टाइप 2 र टाइप 3 भनेको छ। अब यसमा चाहिँ 2टाको अदर नेमहरू छ, अनि इन्डिकेसन्सहरू भयो, अनि त्यसपछि माइक्रोस्कोपिक स्ट्रक्चर सबै डिस्क्राइब गरिदिने है त। त्यसपछि क्लासिफाई जिप्सम र सेम भयो, यो एकदम धेरैचोटि रिपिट गराएको छ है। अनि एक्सप्लेन द म्यानुफ्याक्चरिङ प्रोसेस इन सर्ट। ल जिप्समबाट इम्पोर्टेन्ट यति नै हो, राम्रोसँग पढ्नु। केही कन्फ्युजन छ भने चाहिँ कमेन्टमा लेख्दा हुन्छ है। अब नेक्स्ट भिडियो चाहिँ प्रोबेबली कि त डेन्जर बेस्ड मटेरियलमा हुन्छ कि त सेरामिक्समा हुन्छ नेक्स्ट भिडियो। अनि अरू केही फर्दर डाउट छ स्टडी मटेरियलमा, स्टडी कन्टेन्टमा छ नि इन्स्टाग्राममा नि मेसेज गर्दा हुन्छ है त, म डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क। ओके बाई।